You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 1897 जनामा कोरोना संक्रमण पुष्टि। निजामती कर्मचारी अस्पतालको भविष्य निर्माणका लागि गम्भीर भएर लाग्न सुझाव। नेपालको पूर्व राज परिवारलाई उपहार दिएको बग्गी सार्वजनिक। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 11,609 पीसीआर परीक्षणका क्रममा 1,488 र 4,370 एन्टिजेन परीक्षणका क्रममा 409 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,56,218 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 10,858 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1,743 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,28,928 संक्रमित निको भएका छन्। हाल नेपालमा 30,976 संक्रमित आइसोलेसन र 260 संक्रमित क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 39,69,721 पीसीआर र 4,92,114 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। नेपाल सरकारका मुख्य सचिव शङ्कर दास बैरागीले निजामती कर्मचारी अस्पतालको भविष्य निर्माणका लागि गम्भीर भएर लाग्न सुझाव दिनुभएको छ। सोमबार काठमाडौँमा 18औं निजामती सेवा दिवसको अवसरमा निजामती कर्मचारी अस्पतालले गरेको कार्यक्रममा उहाँले अस्पतालको भविष्य भनेको कर्मचारीकै भविष्य भएको भन्दै गम्भीर भएर अस्पताल सञ्चालन गर्न सुझाव दिनुभयो। उहाँले अस्पताललाई निजामती कर्मचारी तथा जनताको उपचारको उच्चतम सेवा स्थल बनाउनु पर्नेमा जोड दिनुभयो। कर्मचारीले राज्य र जनताका लागि अधिकतम रूपमा सेवा प्रवाह गर्न उहाँले निर्देशन दिनुभयो। पहिलो, यो अस्पतालको भविष्यका लागि हामी सबै मिलेर काम गर्छौँ। सञ्चालक समिति छ, यहाँ अस्पताल छ, हाम्रा यत्रा धेरै शुभेच्छुक साथीहरू हुन्छ, त्यसमा प्रतिबद्ध तपाईँ जस्तो कामका साथीहरू हुन्छ, शिक्षकहरू साथीहरू हुन्छ। यो संस्थाको भविष्य हाम्रो साझा भविष्य हो। त्यसैले यसलाई कसरी बलियो बनाउन सकिन्छ, यसको भौतिक क्षमता विकासका लागि, जनशक्तिको क्षमता विकासका लागि, हाम्रो संस्थागत सुदृढीकरणका लागि र आन्तरिक व्यवस्थापनलाई बलियो कसरी बनाउन सक्छ त्यसको सबै मिलेर काम गरौँ। आज हामीले प्रण गर्नै पर्छ। पहिलो। दोस्रो कुरा अघि यहाँ व्यक्त भइसकेको छ, निजामती कर्मचारीको नाममा स्थापना भएको अस्पतालले बहुसङ्ख्यक निजामती कर्मचारी र उनीहरूको परिवारलाई सेवा दिन सकेन भने त्यो नामको खासै अर्थ हुँदैन। हामीलाई थाहा छ समस्याहरू छन्, तर त्यो सुधारको बाटोमा हामी अगाडि हिँडिसकेका छौँ। यस वर्षको बजेटदेखि नै अब त्यो फेरि कुन रूपमा आउँछ हामी हेर्छौँ। एउटा नयाँ थालिने सुरुवात भइसकेको छ। यसलाई हामीले एउटा स्पेसलाइज डेडिकेटेड निजामती अस्पतालकै रूपमा विकास गर्न चाहन्छौँ। त्यसैले यो निजामती कर्मचारीहरूको उपचारको र सम्पूर्ण अरू देशवासी दाजुभाइ दिदीबहिनीहरूको मानव सेवा गर्ने उच्चतम आदर्शको एउटा मन्दिर होस् भन्ने मेरो सोच छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव एक नारायण अर्यालले अस्पतालमा सेवा लिने कर्मचारीको गुनासो आउने गरेको भन्दै यसलाई समाधान गर्न सुझाव दिनुभयो। उहाँले कर्मचारी जनताका सेवामा नै बसेको भन्दै जनताका लागि अधिकतम काम गर्न आग्रह गर्नुभयो। यो सामान्य प्रशासन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पटकको आग्रह हो। हाम्रो ट्रेड युनियनको साथीहरूले पनि यही कुरा आग्रह गरिराख्नु भएको छ। मलाई पटक भन्नुहुन्छ धेरै कर्मचारी साथीहरूले यो मन्त्रालय अन्तर्गतको चाहिँ हस्पिटल भएर खै त्यहाँ सर्भिस डेलिभरी प्रभावकारी भएको, त्यहाँको चाहिँ तल रिसेप्सनमा काम गर्ने, लेखामा काम गर्ने अथवा अरू केही डक्टरहरूको पनि बोलीचालीमा अलिक मृदु भाषी भएको भए सायद ट्रिटमेन्ट त्यो मान्छे चाहिँ अलिक सन्तुष्ट भएर जान्थ्यो। उसको रोग त आफ्नो ठाउँमा छ, तर पनि हामीले गर्ने व्यवहार राम्रो भएको भए 50% त्यो बिरामी चाहिँ सन्तुष्ट भएर जान्थ्यो। त्यसको हुनाले
मैले आज यो निजामती सेवा दिवसको उपलक्ष्यमा म के अनुरोध गर्न चाहन्छु भने अब हामीले बोल्ने व्यवहारमा हामीले सेवा गर्ने आचरणमा हाम्रो आचरणहरूमा थोरै भए पनि सुधार गर्नुपर्ने हो, थोरै भए पनि सकारात्मक सोच अभिवृद्धि गर्नुपर्ने हो। हामी कर्मचारीलाई मात्रै होइन कि पब्लिक जुन आउँछ ट्रिटमेन्टमा आउनेलाई त्यो खालको चाहिँ व्यवहार भनिदिनु भयो भने, त्यो खालको व्यवहार चाहिँ देखाइदिनु भयो भने मेरो विचारमा हामी सबैले, मैले यहाँ यो अस्पतालको भएको बेला म अस्पतालको साथीहरूलाई भनिरहेको छु, हामी कर्मचारीहरूको चाहिँ नि ट्रेडिसनल कल्चर छ, वर्किङ कल्चर छ। कर्मचारी भनेपछि गमक्क फुल्नुपर्ने होइन, कोट लाएर कुर्सीमा टक्क बस्नुपर्ने, अरूसँग बोल्न नहुने, त्यस्तो खालको प्रवृत्ति हामीले छोड्नुपर्ने छ। सरकारले निजामती सेवा दिवसका लागि व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने 5 वर्ष नारा तय गरेको छ। हरेक वर्ष भदौ 22 गते नेपालमा निजामती सेवा मनाइने गरिन्छ। नाराहिटी दरबार सङ्ग्रहालयमा बेलायती महारानी एलिजाबेथ द्वितीयले नेपालको पूर्व राजा परिवारलाई उपहार दिएको बग्गी सार्वजनिक गरिएको छ। सोमबार सङ्ग्रहालयमा आयोजित एक कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले बग्गी प्रदर्शनीको उद्घाटन गर्नुभएको हो। उक्त गोल्डेन बग्गी बेलायतकी महारानी एलिजाबेथले 2031 सालमा तत्कालीन राजा वीरेन्द्रलाई दिएको सङ्ग्रहालयले जनाएको छ। राजाको राज्य अभिषेकमा प्रयोग गरिएको उक्त बग्गी नारायटी सङ्ग्रहालयमा राखिँदै आएको थियो। नेपालमा राजतन्त्रको अन्त्यसँगै सङ्ग्रहालयमा बदलिएको नाराहिटी दरबारमा रहेका यस्ता सामग्री चरण चरणमा सार्वजनिक गरिँदै आएका छन्। कार्यक्रममा सचिव कोइरालाले राजा महाराजाले प्रयोग गरेका बग्गी, सवारी साधन लगायतका वस्तुलाई क्रमशः प्रदर्शनमा राख्ने बताउनुभयो। ऐतिहासिक महत्त्वको क्षेत्र नाराहिटीलाई थप अनुसन्धान खोजका लागि मास्टर प्लान बनाएर नै अघि बढ्ने योजना रहेको उहाँले बताउनुभयो। यो जुन ऐतिहासिक महत्त्वको क्षेत्र पनि हो यो नारायणहिटी दरबार क्षेत्र, र यसलाई नेपाल सरकारले अहिले नारायणहिटी सङ्ग्रहालयको रूपमा विकास गरिसकेको हुनाले नारायणहिटी सङ्ग्रहालयभित्र धेरै कुराहरू हाम्रो परम्परागत रूपमा राजाहरूले प्रयोग गरेका सामानहरू भयो, प्रयोग गरेका कोठाहरू भयो र बगैँचाहरू भयो र वरिपरिको क्षेत्रहरू सम्पूर्ण कुरालाई संरक्षण गर्नुपर्ने दायित्व अहिले नारायणहिटी सङ्ग्रहालय विकास समितिको रहेको छ। र यो समिति अन्तर्गत हामीले मास्टर प्लान बनाउँदैछौँ र यहाँ चाहिँ गोपाल वंशदेखि हालसम्मका राजाहरूको बारेमा अनुसन्धान, खोज र तिनलाई भोलिका दिनमा चाहिँ अन्तर्राष्ट्रिय बजारीकरण क्षेत्रमा पनि जाओस् भन्ने उद्देश्य साथ हामीले काम यसलाई अगाडि बढाएका छौँ। र मास्टर प्लान बनाइसकेपछि यो क्षेत्रलाई ओपन स्पेसका रूपमा, अब धेरै घर बन्दैनन्, अब यहाँ भइरहेका विभिन्न संरचनाहरू छन् तिनलाई व्यवस्थित गर्दछौँ हामी, र यो फुलबारी बगैँचालाई पार्कको रूपमा विकास गर्दछौँ। मान्छे आइसकेपछि झन्नै 4 घन्टा 5 घन्टासम्म भित्रपट्टि आफू बसेर घुम्न पाउने तरिकाले चाहिँ यसलाई चाहिँ ओपन स्पेसको रूपमा यसलाई विकास गर्ने एउटा योजना हामीले राखेका छौँ। त्यसको लागि मास्टर प्लान बनाइसकेपछि मास्टर प्लानले उल्लेख गरेका विषयवस्तुहरूलाई तत्त ठाउँमा चाहिँ तत्त क्षेत्रमा तत्त तरिकाले चाहिँ कार्यान्वयन गर्नेतर्फ चाहिँ अहिले सोचाइरहेको छ, 1 नम्बरमा। दोस्रो नम्बरमा यो भनेको एउटा शाहवंशीय इतिहास बोकेको क्षेत्र पनि हो, जहाँ राजाहरूले यसै क्षेत्रबाट चाहिँ नेपालको राजकाज चलाएको अवस्था हो। यो कारणले गर्दा पनि यो क्षेत्रलाई चाहिँ हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा अनुसन्धान क्षेत्रको रूपमा विकास गर्ने र अन्तर्राष्ट्रिय जगतमा चाहिँ यसलाई चाहिँ पर्यटकीय प्रवर्धन र विकासका लागि विभिन्न महत्त्वपूर्ण कार्यहरू गर्ने योजना बनाएको छ, दोस्रो नम्बर। तेस्रो नम्बरमा चाहिँ यहाँहरूले देखिसक्नु भएको छ बग्गी, त्यतिखेर राजा महाराजाहरूले प्रयोग गरेका बग्गी भयो, राजा महाराजाहरूले प्रयोग गरेका चाहिँ ती गाडीहरू भयो, राजा महाराजाले प्रयोग गरेका चाहिँ हेलिकप्टरहरू, प्लेनहरू लगायतको चिजहरू पनि हामीले क्रमिक रूपले कलेक्सन गरेका छौँ र त्यसलाई संरक्षण सम्वर्धन गरेर चाहिँ त्यसलाई विकास गर्दै सबैलाई चाहिँ यो क्षेत्रमा आइसकेपछि सबै कुरा उनीहरूले थाहा पाउने, नेपाली जनताहरूले चाहिँ राजाहरू बस्ने ठाउँ कस्तो रहेछ, के तरिकाले यहाँ बस्दा रहेछन् अनि कस्तो कस्तो भइरहेको थियो भन्ने बारेमा पनि उहाँहरूलाई जानकारी होस्
र अनुसन्धान पनि गर्नलाई सहज होस् अनि यो ठाउँमा बसिसकेपछि देशको राज्य सत्ता सञ्चालन गर्दाहुँदीमा चाहिँ कसरी गरिन्थ्यो भन्ने बारेमा पनि हामीले खोज अनुसन्धान गरिरहेका छौँ। त्यस्तै नारायणी दरबार सङ्ग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहालले 2078 सालको निजामती सेवा दिवसका अवसरमा गोल्डेन बग्गी प्रदर्शनी गरिएको बताउनुभयो। उहाँले तत्कालीन राजा वीरेन्द्रको राज्य अभिषेकमा पहिलो पटक प्रयोग गरेको उक्त बग्गी जस्तै अर्को बग्गी बङ्की घाम दरबारमा रहेको जानकारी दिनुभयो। 2078 सालको निजामती सेवा दिवसको उपलक्ष्यमा श्रीमान संस्कृति सचिव यादव प्रसाद कोइरालाज्यूबाट गोल्डेन बग्गी, जुन बग्गी चाहिँ स्वर्गीय राजा श्री 5 वीरेन्द्रले प्रयोग गर्नुभएको थियो, त्यो बग्गी बेलायतकी महारानी क्वीन एलिजाबेथ द्वितीयद्वारा उपहारमा प्राप्त भएको हो र त्यो बग्गी चाहिँ 2031 सालमा स्वर्गीय राजा श्री 5 वीरेन्द्रको शुभराज्याभिषेकको समयमा प्रयोग भएको थियो। यो गोल्डेन बग्गी बकिङहम प्यालेसमा भएको बग्गी र यो बग्गी उस्तै प्रकारको बग्गी हो। यो दुर्लभ बग्गी नेपाली सेनाको क्याभलरीमा सुरक्षितसँग रहेको थियो। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नारायणी दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिको विकास बोर्डले राजा वीरेन्द्रसँग सम्बन्धित विभिन्न सामग्रीहरूको सङ्कलन गर्दै प्रदर्शनीमा ल्याउने भन्ने लक्ष्यअनुसार नेपाली सेनाको जिम्मामा रहेको बग्गी आज हामीले सर्वसाधारणको प्रदर्शनको लागि सुरुवात गरेका छौँ र हामीलाई आशा छ यसबाट नेपाली जिज्ञासु पर्यटकहरूलाई र विदेशी पर्यटकहरूलाई नेपालको राज संस्थाले प्रयोग गरेका सवारी साधनहरूमध्ये कस्तो प्रकारको बग्गी थियो, कहाँ बनेको थियो, यसको महत्त्व कस्तो थियो भन्ने कुराको जानकारी उपलब्ध गराइन्छ जस्तो हामीले ठानेका छौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा रहेको नारायणी दरबार परिसर 754 रोपनी क्षेत्रफलमा फैलिएको छ। परिसर उत्तरतर्फ सेनाको एक पृतना कार्यालय छ, मध्यभागमा महेन्द्र मन्जिल छ, पूर्वतर्फ गणतन्त्र स्मारक र पश्चिमतर्फ परराष्ट्र मन्त्रालयको राजधानी विभाग छ। दरबारभित्र विभिन्न बैठक कोठा, पूर्व राजा रानीका शयन कक्ष, राजकीय पाहुनाहरूले प्रयोग गर्ने कक्ष सहितको 52 वटा कोठा छन्। ती मध्ये 32 वटा कक्ष प्रदर्शनीमा ल्याइएको छ। सेयर धितो कर्जा सीमाको विरोध गर्दै लगानीकर्ताहरूले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। लगानीकर्ताहरूले गभर्नर अधिकारीको राजीनामा सहित विभिन्न 16 बुँदे माग अघि सार्दै राष्ट्र बैंक अगाडि विरोध प्रदर्शन गरेका हुन्। मौद्रिक नीतिको विरोध र लगानीकर्ताको हक हितका लागि प्रदर्शन गर्न बाध्य भएको लगानीकर्ताको भनाइ छ। केन्द्रीय बैंकको अस्तित्व नै धरापमा पार्ने गरी नियोजित रूपमा तयार गरिएको नीति, कार्यक्रम र कार्यनीतिहरूले समग्र पुँजी बजारमा समस्या पारेपछि गभर्नरको राजीनामा मागिएको लगानीकर्ताको आरोप छ। प्रदर्शनकारीले 10 किता नीति हटाउन पाइँदैन, पुँजी बजार प्रति स्थायी नीति कायम गर, गभर्नरलाई बर्खास्त गर लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्र बैंकबाट पुँजी बजारको अस्तित्व नै धरापमा पार्ने गरी विभिन्न समयमा नियोजित तयार गरिएको नीति, कार्यक्रम र कार्यनीतिहरू समग्र पुँजी बजार अगाडि बढ्न नसकेको लगानीकर्ताहरूले जनाएका छन्। लुट्नका लागि बनाइएका नीतिहरू, उनीहरूलाई मन लाग्दा कर बढाउने, मन लाग्दा कर घटाउने त पुरै छोड्नुहोस्। यहाँ त लुट्ने बढेको भन्दा केही पनि भएको छैन। यो कर बढेको, यो जुन हाम्रो क्यापिटल गेन ट्याक्स छ 7%, 7.5%बाट घटाएर पुनः 5%मा जानुपर्ने माग छ र यो त्यति मात्र नभए नेपालको संविधानले दिएको हाम्रो व्यक्तिगत जुनसुकै देश, जुनसुकै सम्प्रदायका मानिसको सम्पत्ति आर्जन गर्न पाउने मौलिक हकमाथिको यो ठुलो प्रहार छ। यहाँ तपाईँ हामी कसैले भन्न मिल्दैन कि यति समयमा तैँले यति कमा अथवा हाम्रो कमाउन सक्ने पोटेन्सियललाई कसैले पनि यति कमा भनेर त्यसलाई लिमिट गर्न सक्दैन। यो गएर साना लगानीकर्ताहरू उचित मूल्यभन्दा माथि गएर यो सेयर बजारमा फस्ने जुन सर्टेन ग्रुपहरू मिलेर परिचालन गरेर एउटा सरकारी निकायको मान्छेलाई कटपुतली बनाएर ल्याएको जुन बुक बिडिङ सिस्टम छ, यसलाई तुरुन्त खारिज गरेर पुनः 100 रुपियाँको पार भ्यालुमा सेयर भर्ने व्यवस्था मिलाउनु पर्ने छ। त्यति मात्र नभए अब जुन 50 किताको नियम ल्याइएको छ, तपाईँ हामी सोच्नुहोस्, म एउटा कलेजको विद्यार्थी भएँ, तपाईँहरूको हुनुहुन्छ होला र एउटा आम परिवारले
एउटा आइपिओ भर्नलाई 5,000 खर्च गर्नुपर्छ भने एकैचोटि 3-4वटा आइपिओ खुल्दाखेरि उसको 4जनाको परिवारलाई भर्न उसको 70-80 हजार रुपियाँ कहाँबाट आउँछ? यो 10 किताब भरेर कलेजको आफ्नो सेभिङ गरेर आइपिओ भर्ने मान्छे एउटा आम लगानीकर्तामाथिको घात हो कि होइन? नीतिलाई तुरुन्त खारिज गर्नु जरुरी छ। प्रदर्शनपछि पुँजी बजार सुधार सङ्घर्ष समितिले नेपाल राष्ट्र ब्याङ्कलाई ज्ञापन पत्र पनि बुझाएको छ। गभर्नरले राजीनामा दिनुपर्ने केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत ल्याएको मार्जिन कर्जामा 12 करोडको सीमा हट्नुपर्ने, लघु वित्त कम्पनीहरूले वितरण गर्ने लाभांशमा लगायतको क्याप हटाउनुपर्ने, प्रोभिजनिङको व्यवस्था परिमार्जन गर्नुपर्ने लगायतका माग सहितको ज्ञापन पत्र बुझाएको समितिले जनाएको छ। गए रातिदेखि परेको वर्षाका कारण काठमाडौँ उपत्यकाका अधिकांश स्थान डुबानमा परेको छ। काठमाडौँको अनामनगर, रातो पुल, कालो पुल, बल्खु लगायत खोलाको किनार क्षेत्रका करिडोर जलमग्न भएका छन् भने बागमती नदीमा आएको बाढीले बल्खुमा पार्किङमा राखेको केही साना गाडी बगाएको प्रहरीले जनाएको छ। यो ढल चाहिँ यिनीहरूले कहिले टालेको कहिले हो यो उ गरेको? 3 वर्ष भयो टालेको। टालेर यहाँ पानी आउँछ, यहाँ खोलाको पानी आउँछ भनेर टालेको। अहिले यो बिजोग भएको यही हो। मैले नटाल्नु भनेको यो खोलामा सानो पुल बनाएको कारण यस्तो भयो हो। सानो पुल होइन, सानो पुलले होइन नि, ढल जाम भएको छ त्यहाँ हेर्नु न। तलको पुलले गर्दा तल पुलमा नि पानी भएको छैन, यहाँ ढल जाम गरेको छ। खोला पनि गऱ्यो भने अहिलेसम्म त्यहाँ पानी पिइरहेको छ। खोला गएर बनाउनु पर्छ। अनि तलको त्यो बिजुली के अरे पुल छ नि, बिजुली बजारको त्यहाँको पुल चाहिँ सानो भएको हुनाले पानी फर्केर सबै फर्केर आयो। हस् यसले डुब्दैन। अब यो फुटाइदिएको भए चाहिँ यसरी पानी गइसक्यो। झन् पानी पऱ्यो झन् छिर्छ क्या अब। ल समाचार बन्ला फेरि बिस्तारो। पुरै डुबानमा छ त। त्यस्तै बल्खुको फलफुल तरकारी बजार पनि डुबानमा परेको छ। उपत्यकाका सडकका धेरै ठाउँ जलमग्न भएका छन्। वर्षाका कारण बागमती, विष्णुमती, इच्छुमती, धोबी खोला, बल्खु खोला, मनोहरा खोला, सामाखुसी खोला लगायतका नदीहरूमा बाढी आएको छ। नदीहरूमा पानीको सतह सडकभन्दा माथिसम्म आएको छ। सुनको मूल्यमा गिरावट आएको छ। सुनको मूल्य 100 रुपियाँले घटेको हो। छापला सुन प्रति तोला 91,400 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 90,900 रुपियाँ कायम भएको छ। चाँदीको मूल्य भने स्थिर रहेको छ। यस दिन चाँदी प्रति तोला 1,230 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक करिब 6% बढेर बन्द भएको छ। नेप्से परिसूचक 5.74% बढेर 2980.78 बिन्दुमा पुगेको छ। यस दिन सेन्सिटिभ इन्डेक्स 6.02% बढेको छ। त्यसै गरी यस दिन फ्लोट इन्डेक्स 11.23 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 10.44 अङ्कले
बढेको छ। यस दिन 224 कम्पनीको 1,09,000 पटकको कारोबारमा 9 अर्ब 82 करोड 62 लाख 22,000 रुपियाँ बराबरको 1 करोड 79 लाख 22,000 किता सेयर खरिद बिक्री भएको छ। नेपालसँगको मैत्रीपूर्ण खेलका लागि बङ्गलादेशको राष्ट्रिय महिला फुटबल टिम सोमबार नेपाल आइपुगेको छ। बङ्गलादेशी टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घका उपाध्यक्ष शिक्षित पराजुली, एन्फा महिला कमिटीका पदाधिकारी लगायतले स्वागत गरेका थिए। बङ्गलादेशले नेपालसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। नेपाल र बांग्लादेश बीचको खेल सेप्टेम्बर 9 र 12 तारिकमा दशरथ रङ्गशालामा हुनेछ। उज्बेकिस्तानमा आयोजना हुने एएफसी महिला एसियन कप 2022 छनौट अघि नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्न लागेको हो। छनौटका लागि मुख्य प्रशिक्षक ग्यारी फिलिप्सले 23 सदस्यीय नेपाली टिमको घोषणा गरिसकेको छ। छनौटमा नेपाल समूह एएफ मा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेको छ। छनौट खेल उज्बेकिस्तानको स्टेडियममा हुनेछ। नेपालले फिलिपिन्ससँग खेल्दै छनौटको सुरुवात गर्नेछ। नेपाल र फिलिपिन्स बीचको खेल सेप्टेम्बर 18 मा हुनेछ। समूहको शीर्ष टोलीले अर्को वर्ष भारतमा हुने एसियन कप खेल्नेछ। एसियन कप जनवरी 20 देखि फेब्रुअरी 6 सम्म हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 1897 जनामा कोरोना संक्रमण पुष्टि। निजामती कर्मचारी अस्पतालको भविष्य निर्माणका लागि गम्भीर भएर लाग्न सुझाव। नेपालको पूर्व राज परिवारलाई उपहार दिएको बग्गी सार्वजनिक। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style. Wellness Mall, a natural way to improve your health.